एन्टिमाइक्रोबियल औषधि र यसका प्रकार। औषधि विज्ञानको एक अनुपम आविष्कार हो एन्टिमाइक्रोबियल औषधि, जसले सूक्ष्म जीवहरूलाई मार्दछ वा तिनीहरूको विकास रोक्दछ। काम गर्ने शैली अनुसार यी औषधिहरू मुख्य रूपमा दुई प्रकारका हुन्छन्। जसले जीवाणुहरूलाई मार्दछन् तिनीहरू माइक्रोबिसाइडल हुन् भने जीवाणुहरूको वृद्धिमा बाधा पुर्याउने औषधिहरूलाई बायोस्ट्याटिक भनिन्छ। इन्फेक्सन वा संक्रमणको उपचारको लागि एन्टिमाइक्रोबियल औषधिहरूको प्रयोग एन्टिमाइक्रोबियल किमोथेरापीको रूपमा चिनिन्छ, जबकि संक्रमण रोक्नका लागि पनि एन्टिमाइक्रोबियल औषधिहरूको प्रयोग गरिन्छ। त्यसलाई एन्टिमाइक्रोबियल प्रोफाइल्याक्सिस भनेर चिनिन्छ। एन्टिबायोटिक्स यस्तो औषधि जुन ब्याक्टेरियमको विरुद्ध दिइन्छ। जीवाणुरोधीहरूमा सबैभन्दा धेरै प्रयोग हुने र चिकित्सकहरूले सामान्यतया दुरुपयोग गर्ने औषधिहरूमध्ये एन्टिबायोटिक्स नै पर्दछ, जस्तै कि भाइरल श्वास प्रश्वासको संक्रमणमा। एन्टिबायोटिक्सका उदाहरणहरू ग्रसनिशोध, युटिआई आदिको लागि दिइने औषधिहरू पर्दछन्। एन्टिभाइरस यस्तो औषधि जुन भाइरसको विरुद्ध दिइन्छ। उदाहरणका लागि हर्पेस भाइरस, एचआइभी भाइरस आदिको विरुद्ध दिइने औषधिहरू पर्दछन्। एन्टिफङ्गल औषधि नम वा भिजेको घरायसी सामग्री घरभित्रको ढुसीलाई नियन्त्रण गर्न प्राय एन्टिफङ्गल औषधिको प्रयोग गरिन्छ। टिनिया संक्रमण, खमीर संक्रमण, थ्रस आदिका लागि एन्टिफङ्गल औषधिको प्रयोग गरिन्छ। एन्टिप्यारासाइटिक्स यस्ता औषधिहरू परजीवीको विरुद्ध प्रयोग गरिन्छ। उदाहरणका लागि नेमाटोड्स, सेस्टोड्स, ट्रमाटोड्स र संक्रामक प्रोटोजोआ जस्ता परजीवीहरूले गर्दा हुने जुका संक्रमण, मलेरिया, ट्राइकोमोनासिस इत्यादिका उपचारका लागि प्रयोग हुने औषधिहरू। गतिविधिको स्पेक्ट्रम अनुसार वर्गीकृत। नम्बर 1, ब्रोड स्पेक्ट्रम ब्याक्टेरियाहरूको ठुलो समूहको विरुद्धमा काम गर्ने अनावश्यक रूपमा फराकिलो स्पेक्ट्रम एन्टिबायोटिकको अधिक प्रयोगले एन्टिमाइक्रोबियल प्रतिरोध ल्याउँछ। सङ्कुचित स्पेक्ट्रम न्यारो स्पेक्ट्रम सङ्कुचित स्पेक्ट्रम एन्टिबायोटिकले ब्याक्टेरियाहरूको सीमित समूहको विरुद्ध काम गर्दछ। यसको कम प्रतिरोधक क्षमता हुन्छ। एन्टिबायोटिक र एन्टिमाइक्रोबियलहरूको प्रयोग मानवमा, समुदाय र अस्पतालमा, पशुमा, घरपालुवा र पशुधनमा, कृषिमा, बालीनाली र माछा पालनमा। मानव स्वास्थ्य क्षेत्रमा एन्टिमाइक्रोबियल औषधिको प्रयोग संक्रमणको उपचार गर्न, सूक्ष्म जीवहरूलाई मार्नु वा तिनीहरूको वृद्धि रोक्नु। पहिले उपचार नभएका बिरामीहरू अब निको पार्न तथा आधुनिक औषधिको प्रयोगले संक्रमण जोखिम न्यूनीकरण गर्ने जस्तै केही प्रकारको शल्यक्रियाको क्रममा संक्रमण रोकथाम गर्दा र जब क्यान्सर उपचारले इम्युन सिस्टमलाई कमजोर बनाउँदा एन्टिमाइक्रोबियल्स प्रयोगमा आउने गर्दछ। एन्टिबायोटिक एक अद्वितीय औषधि हो जसले संक्रमण रोक्छ। सामान्यतः औषधिहरूको प्रभाव दिने बिरामीमा मात्र सीमित चाहिँ देखिएको हुन्छ, तर एन्टिबायोटिकले प्रभाव दिने व्यक्तिको मात्र होइन बृहत समुदायमाथि परिरहेको हुन्छ। व्यापक संक्रमणहरू जसमा एन्टिबायोटिक प्रयोग गरिन्छ। डन्डीफोर यानि कि एक्ने, ब्रोन्काइटिस, कन्जक्टिभाइटिस जसलाई गुलाबी आँखा पनि भनिन्छ, कान पाक्ने समस्या जसलाई ओटाइटिस मिडिया भनिन्छ र स्ट्रेप्टोकोकल फ्यारेन्जाइटिस जसलाई स्ट्रेप गला भनिन्छ। माथिल्लो श्वासनली संक्रमण अथवा अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्स, छाला संक्रमण अथवा स्किन इन्फेक्सन्स, यात्री पखाला जसलाई ट्राभलर्स डायरिया पनि भनिन्छ। त्यसैगरी यौन संक्रमित रोगहरू र मूत्रनलीको संक्रमणमा एन्टिमाइक्रोबियल्सको प्रयोग गरिन्छ। AMR
ब्याक्टेरिया, भाइरस, फङ्गाई, प्यारासाइटले आफूमा समयानुकूल परिवर्तन गरेर औषधिलाई निष्प्रभावी बनाउँछन् र रोग फैलिने जटिल समस्या वा मृत्यु समेतको जोखिमलाई बढाउँछ। औषधि प्रतिरोधी जीवाणु सङ्क्रमणको प्रभावकारी निवारण र उपचार नभई अथवा एन्टिबायोटिक औषधिको स्तरोन्नति र नयाँ तथा विशेष एन्टिबायोटिक नभई चिकित्सकीय पद्धतिहरू जस्तै शल्यक्रिया, सिजरियन सेक्सन, हिप रिप्लेसमेन्ट, कम्मर स्थानपूर्ति, क्यान्सर, केमोथेरापी विधिबाट गरिने उपचार, अङ्ग प्रत्यारोपण आदिलाई जोखिम बढाउँछ। प्रतिजीवाणु औषधि प्रतिरोधी प्रचलित ब्याक्टेरिया सङ्क्रमणहरू मेथिसिलिन रेसिस्टेन्स स्ट्याफाइलोकोकस aureus, निमोनिया, क्षयरोग, गोनोरिया, रक्त सञ्चार सङ्क्रमण, इस्चेरिसिया कोलाई। युएस रोग नियन्त्रण तथा निवारण केन्द्र CDC को आँकलन अनुसार वर्षेनी 20 लाखभन्दा बढी व्यक्तिहरू एन्टिबायोटिक प्रतिरोधी सङ्क्रमणबाट प्रभावित हुने गर्छन्, जसको परिणामस्वरूप प्रतिवर्ष कम्तीमा 23,000 भन्दा बढी मानिसहरूको मृत्यु हुने गर्दछ। AMR प्रतिजीवाणु प्रतिरोधको विकास कसरी हुन्छ? प्रतिरोधी जीवाणुको विकास समयसँगै प्राकृतिक रूपमै हुन्छ, सामान्यतः जेनेटिक परिवर्तन वा ब्याक्टेरियाबाट एन्टिबायोटिक प्रतिरोधी जिन ग्रहण गरेर हुन्छ। विकासका कारणहरू: 1. एन्टिबायोटिकको अधिक प्रयोग वा गलत प्रयोगले। 2. प्रतिरोधी जीवाणु एक व्यक्तिबाट अर्को व्यक्तिमा, मानिसबाट पशुमा वा पशुबाट उत्पादित खाना जस्तै दुध, मासु, अन्डा इत्यादिको माध्यमबाट पनि सर्न सक्छ। प्रतिजीवाणु प्रतिरोधी ब्याक्टेरिया विकासका मुख्य कारणहरू: एन्टिबायोटिक औषधिको गलत वा अधिक प्रयोग, मानिसको सफा पानी, स्वच्छ वातावरण र स्वच्छतामा कम पहुँच भएमा, स्वास्थ्य सेवामा संक्रामक रोगको निवारण र उपचार क्षमता कमजोर भएमा, गुणस्तरीय औषधि निदान वा खोपमा पहुँच कम भएमा, चेतना र ज्ञानको कमी, कानुनी प्रभावकारिताको कमी। AMR विकासको प्रक्रिया: ब्याक्टेरियाको निश्चित समूहले मानिसलाई सङ्क्रमित गर्छ। प्रतिरोधात्मक तत्त्व या एन्टिबडिजले प्रतिरोध नगर्ने ब्याक्टेरियाको नाश गर्छ। प्रतिरोधी ब्याक्टेरियाको वृद्धि हुन्छ र ब्याक्टेरिया शरीरमा फैलिन्छ। प्रतिरोधी ब्याक्टेरियाले नयाँ व्यक्तिलाई सङ्क्रमित गर्छ। एन्टिबायोटिक औषधि प्रतिरोधी ब्याक्टेरिया मार्न असमर्थ हुन्छ। प्रतिरोधी ब्याक्टेरियाका विशेषता: मानिस नभए ब्याक्टेरिया एन्टिबायोटिक औषधि प्रतिरोधी हुन्छन्। प्रतिरोधी ब्याक्टेरिया पनि अन्य ब्याक्टेरिया सरह फैलिन्छ। उदाहरण: हात मिलाउँदा। प्रतिरोधी ब्याक्टेरिया तन्दुरुस्त वा बिरामी जो कोहीमा पनि हुन सक्छ। जनावर वा कृषिमा एन्टिबायोटिकको प्रयोगले पनि एन्टिबायोटिक प्रतिरोधी क्षमता बढाउन मद्दत गर्छ। मानिसले जति धेरै मात्रामा वा धेरै समयसम्म एन्टिबायोटिक औषधि सेवन गर्छ, त्यति नै उसको शरीरमा प्रतिरोधी जीवाणुको विकास हुने र रहने सम्भावना बढ्छ। सर्वसाधारणले गर्न सक्ने कुराहरू: सङ्क्रमण नियन्त्रणका लागि नियमित रूपमा हात धुने, खाना पकाउँदा खानाको गुणस्तरमा ध्यान दिने, बिरामीसँग दूरी कायम गर्ने, त्यसैगरी यौन सम्बन्ध सुरक्षित रूपमा राख्ने, पशुपन्छीको हेरचाहमा स्वस्थपूर्ण बानी अपनाउने, साथै औलोको जोखिम कम गर्नका निम्ति खोपहरू लगाउने। विश्व स्वास्थ्य सङ्गठनको अनुसरण गरेर स्वास्थ्यकर भोजन तयार गर्ने, सुरक्षित खानाको लागि 5 नियमहरू: खानालाई सफा राख्ने, कच्चा र पाकेको खानालाई अलग गर्ने, राम्रोसँग पकाउने, खानालाई सुरक्षित तापमानमा राख्ने, सुरक्षित पानी र कच्चा माल प्रयोग गर्ने।
एन्टिबायोटिक औषधि केवल स्वास्थ्यकर्मीको सिफारिस अनुसार मात्र प्रयोग गर्ने, खोकी, चिसो र फ्लूको लागि एन्टिबायोटिक औषधि प्रयोग नगर्ने। यी समस्या भाइरसका कारण लाग्ने हुनाले एन्टिबायोटिक औषधिहरूले काम गर्दैनन्। 5. एन्टिबायोटिक साझेदारी नगर्ने। 6. कुनै फरक रोगको लागि पहिले निर्धारित एन्टिबायोटिक आफूखुसी नखाने। चिकित्सकको सिफारिस नभइकन एन्टिबायोटिक आफै नखाने। एन्टिबायोटिकहरू प्रयोग गर्दा सधैँ आफ्नो स्वास्थ्यकर्मीको सल्लाह अनुसरण गर्ने। आजको यस AMR द साइलेन्ट पेन्डेमिक एन्ड इट्स इम्प्याक्ट इन नेपाल शीर्षकमा हुन गइरहेको वेबिनारमा म रोड ट्र्याक्टर रचना आचार्य र म शिखा पाठकको तर्फबाट न्यानो अभिवादन। हामी हाम्रो आधिकारिक युट्युब च्यानल AVANT-GARDE-GRASP पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, तसर्थ युट्युब मार्फत पनि हामीमाझ जोडिन सक्नुहुन्छ। अब हामी हाम्रो औपचारिक कार्यक्रम राष्ट्रिय गानसँगै सुरु गर्न गइरहेको हुनाले कृपया उठिदिनुहोला। अब विश्व शान्तिका लागि 10 सेकेन्ड्स मौन धारण गरौँ। धन्यवाद। सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा डाक्टर सोनी साक्य म्याम र डाक्टर सतीश कुमार देव सरप्रति हामी आभारी छौँ। अब म हाम्रो रोट्र्याक्ट क्लब अफ काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुलका भाइस प्रेसिडेन्ट रोट्र्याक्टर आयुष बखरेल दाईलाई स्वागत मन्तव्य दिन अनुरोध गर्दछु। धन्यवाद रोट्र्याक्टर रचना। आजका हाम्रा प्रमुख अतिथिज्यू डाक्टर सतीश कुमार देव र डाक्टर सोनी साक्य श्रेष्ठज्यू, सम्पूर्ण सहभागीज्यूहरू र मेरा सहकर्मी मित्रहरू, सर्वप्रथम आफ्नो व्यस्तताको बावजुद आफ्नो अमूल्य समय दिएर आउनुभएका हाम्रो प्रमुख अतिथिज्यूहरूलाई म यस क्लबको उपाध्यक्ष रोट्र्याक्टर आयुष बखरेल मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। रोट्र्याक्ट क्लब अफ काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुलले हरेक नोभेम्बर महिनामा विगतका वर्षहरूमा थुप्रै चेतनामूलक कार्यक्रमहरू, र्यालीहरू र विद्यालयमा गएर विभिन्न ज्ञानमूलक कक्षाहरू सञ्चालन गरेर आफ्नो कार्यक्रमहरू सम्पन्न गराउँदै आइरहेको थियो। साथसाथै विभिन्न प्रतिस्पर्धा कार्यक्रमहरू आयोजना गरेर विगतका वर्षहरूमा हामीले यस एन्टिबायोटिक प्रतिरोधका कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका थियौँ। तर यसपालि कोरोना महामारीले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा फिल्डमा गएर कार्यक्रम सञ्चालन गर्न असक्षम छौँ। यद्यपि हामीले डिजिटल प्लेटफर्मबाट आफ्नो सोसियल मिडिया फेसबुकबाट विभिन्न पोस्टरहरू बनाएर विभिन्न ज्ञानमूलक भिडियो सामग्रीहरू बनाएर र विभिन्न क्विजहरू सञ्चालन गरेर यस
एन्टिबायोटिक प्रतिरोध सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुलले यस बाहेक स्वास्थ्य जागरण नामक कार्यक्रमबाट रेडियो नमबुद्धमा हरेक मङ्गलबार विभिन्न रोगहरूको नाटकीय रूपमा प्रस्तुत गरेर हामी लाखौं सर्वसाधारणको माझमा पुग्ने गर्दछौँ। रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुलले सहारा माइक्रो रिलिफ फन्ड जहाँबाट हाम्रो विभिन्न दाताहरूले दिनुभएको रकमहरू आर्थिक रूपमा असक्षम हुनुभएका बिरामीहरूलाई हामीले प्रदान गर्दै आइरहेका छौँ। यसबाहेक यस वर्षबाट हामीले सानो पाइला नामक कार्यक्रमबाट विभिन्न विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई कोरोना रोग सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी र व्यायाम सम्बन्धी चेतना दिँदै आइरहेका छौँ। यो बाहेक विभिन्न सुरक्षाका नियमहरू अपनाएर हामीले थुप्रै हेल्थ क्याम्पहरू पनि यस वर्ष सञ्चालन गरिसकेका छौँ। फिमेल अन फिल्ड मार्फत हामीले महिला सशक्तिकरणको विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। अन्तमा आज सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूले यहाँबाट ज्ञान हासिल गरेर आफ्नो परिवार सदस्य, आफ्नो समाजमा बस्नुभएका साथीभाइहरूलाई पनि यो ज्ञान बाँड्नु हुनुपर्छ र जीवनमा पनि यो ज्ञान प्रयोग गर्नुहुनेछ भन्ने भरोसा लिएर विश्वास राखी फेरि पनि हाम्रो अतिथिज्यूहरूलाई आफ्नो अमूल्य समय दिएर आउनु भएको भनी धन्यवाद दिँदै सबैजनालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आयुष दाई। अब म स्पेशल एरिया प्रोजेक्ट डिरेक्टर रोट्र्याक्टर रोहित श्रेष्ठ दाईलाई AMR सँग सम्बन्धित हामीले गरिरहेका कार्यक्रमहरूको बारेमा केही जानकारी दिन अनुरोध गर्दछु। धन्यवाद रचना। सबैलाई नमस्कार। म चाहिँ रोट्र्याक्टर रोहित श्रेष्ठ, वर्किङ एज अ स्पेशल एरिया प्रोजेक्ट डिरेक्टर फर द क्लब, रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुल। हामीले चाहिँ आज एन्टिमाइक्रोबियल रेजिस्टेन्स सचेतना कार्यक्रम क्याम्पेनको लागि चाहिँ वेबिनार तपाईँहरूमा ल्याएका छौँ। यसको लागि चाहिँ तपाईँहरू यसको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो वक्ताहरू डाक्टर सोनी साक्य म्याम र डाक्टर सतीश देव सरलाई पनि आज हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज म चाहिँ यता हजुरहरूलाई AMR क्याम्पेनको हल्का स्वरूप दिन गइरहेको छु आफ्नो एउटा सानो प्रेजेन्टेसनबाट। हामीले चाहिँ AMR अवेरनेस क्याम्पेन मैले थाहा पाएदेखि लाइक 2-3 वर्ष अघिदेखि कैयौँ वर्ष अघिदेखि नै हामीले गरिरहेका छौँ। जस्तै हामीले वाद विवाद प्रतियोगिता, कम्युनिटी काउन्सिलिङ, स्कुल अवेरनेस प्रोग्राम, र्याली, स्ट्रिट ड्रामाजहरू, सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। गत वर्ष हामीले चाहिँ हाम्रो रेडियो नमबुद्धबाट चाहिँ डाक्टर सोनी साक्य म्यामसित गरेको एउटा टक सो चाहिँ हामीले प्रसारण गऱ्यौँ, जुन चाहिँ एकदम लाभान्वित भए हाम्रो सर्वसाधारण तथा रेडियोबाट आउनुभएका अडियन्सहरूमा। त्यसै गरी अहिलेलाई चाहिँ हामीले कोभिडको कारण चाहिँ भौतिक रूपमा डाइरेक्ट फिल्डमा गएर सचेतना दिन सकिरहेका छैनौँ। त्यसैले चाहिँ हामीले चाहिँ भर्चुअली नै यसलाई हामीले गरिरहेको छौँ यो हाम्रो अहिलेको सिलसिलामा चाहिँ। त्यसै गरी अब हामीले यो AMR अवेरनेस क्याम्पेन चाहिँ हामीले गत शनिबारबाट चाहिँ हाम्रो क्लब मार्फत चाहिँ सुरु गऱ्यौँ, जसमा चाहिँ हामीले यो AMR को बारे चाहिँ भिडियोजहरू रिलिज गरिरहेका छौँ। अहिले पनि गरिरहेका छौँ। अघि पनि हामीले यसको फुल भिडियो हेऱ्यौँ हाम्रो यो प्रोग्राम सुरुभन्दा अगाडि। त्यसै गरी अर्को चाहिँ हामीले क्विज पनि गरिरहेका छौँ अहिले। अनि यो क्याम्पेन रोहित दाई तपाईको स्क्रिन शेयर भएको छैन। देखिएको छैन हजुर। ए सक्नु ल। अहिले देखिएको छ नि है? अहिलेसम्म त छैन।
के भयो त्यो अहिले भयो हजुर भयो दाइ ए अघि हजुरले फोटोहरू हेर्नु भयो कि नै सरी फर टेक्निकल इस्युज हामीले यो क्याम्पेन सुरु चाहिँ शनिबारबाट चाहिँ एउटा प्री अवेरनेस फर्म जस्तो खुला गरेर गऱ्यौँ जसमा चाहिँ हामीले सोधेका थियौँ केही प्रश्नहरू लाइक वी हेभ सम रिभ्यू अबाउट द्याट फर्म जसमा चाहिँ धेरै चाहिँ हाम्रो यो मेडिकल ब्याकग्राउन्डमा रहेका विद्यार्थी साथीहरूले भरिदिनु भयो जसमा चाहिँ एग्रिकल्चर आर्किटेक्चरदेखि लिएर सबै एमबिबिएस बिडिएसहरू चाहिँ धेरै हुनुहुन्छ अनि मेडिकल ब्याकग्राउन्ड हुनुको नाताले चाहिँ उहाँहरूले चाहिँ फर्म चाहिँ राम्ररी भरिदिनु पऱ्यो लाइक उहाँहरूले चाहिँ एन्टिबायोटिक्सको एकदम साइन्टिफिक युजहरूको बारे चाहिँ आफ्नो ज्ञान चाहिँ रिफ्लेक्ट गर्नुभयो यो फर्म मार्फत चाहिँ अब हामीले चाहिँ यो हामी यो स्टुडेन्ट विद्यार्थी वर्ग मात्र नभई हामी चाहिँ यो अहिले कार्यक्रम चाहिँ यदि बाहिर गएर गर्न नसके तापनि हामीले चाहिँ यो घरभित्रैबाट चाहिँ एउटा जनचेतना ल्याउन सकिन्छ भनेर चाहिँ हामीले फ्यामिली AMR अवेरनेस भनेर एउटा सानो रिसर्च स्टडी अथवा एउटा अवेरनेस प्रोग्राम ल्याएका छौँ जसमा चाहिँ हामीले यसको लागि भोलिन्टियरको लागि एउटा फर्म पनि रिलिज गरिसकेका छौँ कृपया इन्ट्रेस्टेडहरूले चाहिँ भरिदिनु होला किनभने यसले चाहिँ हाम्रो यो कम्युनिटीमा धेरै हेल्प हुनेछ त्यसै गरी अब ओरिएन्टेसन हाम्रो आज म छोटो ओरिएन्टेसन दिन्छु जुन चाहिँ यस प्रोजेक्टको लागि धेरै हेल्प हुनेछ यो ओरिएन्टेसनमा चाहिँ यो प्रोजेक्टमा चाहिँ हामीले हाम्रो भोलिन्टियरहरूलाई चाहिँ यो AMR को प्रश्नावलीहरू कसरी दिइनेछ अथवा आफ्नो परिवारसित गएर कसरी उहाँहरूलाई बुझाउन सकिन्छ भनेर चाहिँ यसमा चाहिँ म देखाउँदैछु लाइक तपाईँको पावर पोइन्ट चलिरहेको छैन फेरि अर्कै जस्तो लाग्यो अहिले आछ है हेलो आएको छ दाइ यो हाम्रो फ्यामिली AMR अवेरनेसमा चाहिँ भोलिन्टियरहरूले फर्म भरिसक्नु भएपछि उहाँहरूलाई चाहिँ प्रश्नावली दिन्छ जसमा चाहिँ यसमा पनि एउटा प्री अवेरनेस सर्वेको लागि एउटा प्रश्नावली दिन्छ अनि एउटा चाहिँ पोस्ट अवेरनेस प्रश्नावली एउटा दिन्छ जसमा चाहिँ पहिला नै उहाँहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बर्स बुबा आमा दिदी भाइहरूलाई चाहिँ यो AMR को यो प्रश्नावली दिएर चाहिँ उहाँहरूलाई भर्न लगाइन्छ यसको लागि चाहिँ पहिला चाहिँ आफ्नो जसले यो हाम्रो भोलिन्टियरहरूको चाहिँ डिस्क्रिप्सन यसमा पहिला भर्ने सपोज हाम्रो रोड डाइरेक्टर रचनाले आफ्नो फ्यामिलीमा लिँदै हुनुहुन्छ उहाँले चाहिँ पहिला आफ्नो नाम राख्यो अनि अरू डिटेल्सहरू राखिसकेपछि अनि भित्र अरू प्रश्नहरू चाहिँ डिटेल्स अफ द इन्टरभ्यू यसमा चाहिँ हाम्रो फ्यामिली मेम्बरहरूको चाहिँ डिटेल्सहरू लाइक रिलेसन एजहरू हुन्छ यसमा चाहिँ राखिदिने भयो त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ पहिला चाहिँ केही नभनिकन यतिकै भर्न लगाउने लाइक क्वेसनहरू चाहिँ बुझाउनु पर्यो पहिला सबैले त्यसपछि चाहिँ अनि हाम्रो जस्तै यो अवेरनेस कन्टेन्टहरू चाहिँ सबै बुझाएर लाइक हामीसँग यो भिडियो पनि छ एउटा भिडियो पनि एकदम राम्रो छ लाइक वी हेभ कलेक्टेड अल द डेटा अबाउट द AMR एन्ड मेक अ गुड भिडियो सो द्याट एभ्री वान क्यान गेन इन्फर्मेसन फ्रम दिस भिडियो त्यो भिडियो देखाएर अथवा हाम्रो AMR को बारे चाहिँ बुझाएपछि चाहिँ उहाँहरूले चाहिँ यो फर्म भर्न लगाउने लाइक आफ्टर अवेरिङ देम अबाउट दिस उहाँहरूलाई चाहिँ यो अर्को फर्म भर्न लगाउने लाइक त्यही फर्मै हुन्छ अनि त्यसमा मिस्टेक गर्नुभएको चाहिँ पछि चाहिँ
like they will know about their mistake so that they can apply in their future use. त्यही भएर चाहिँ अर्को पोस्ट क्वेसनरमा चाहिँ त्यो भराएर चाहिँ त्यो डेटाहरू चाहिँ कलेक्ट गरिन्छ। त्यही अनि डेटाहरूबाट चाहिँ पछि हामीले हाम्रो यो डेटाहरू चाहिँ हाम्रो अनुसन्धानको लागि युज गर्न सकिन्छ अथवा भोलि पर्सि केही डेटा पब्लिकेसनहरूलाई पनि धेरै युजफुल हुने भएकोले चाहिँ यो एउटा सानो स्टडीमा चाहिँ हेल्प गरिदिनु हुन तपाईहरूलाई भोलिन्टियरिङको लागि चाहिँ आवेदन दिन चाहिँ म धेरै धेरै अनुरोध गर्न चाहन्छु। त्यही हो, धन्यवाद। धन्यवाद रोहित दाई। अब एन्टिमाइक्रोबियल औषधिहरू र एन्टिमाइक्रोबियल रेसिस्टेन्सको बारेमा छोटो परिचय दिन र आजको वेबिनारलाई अघि बढाउन म रोड ट्र्याक्टर शिखा पाठकलाई आमन्त्रण गर्न चाहन्छु। थ्याङ्क यू रचना। एन्टिमाइक्रोबियल एजेन्ट औषधि विज्ञानको एक अनुपम आविष्कार हो जसले सूक्ष्म जीवहरूलाई मार्दछ वा तिनीहरूको विकास रोक्दछ। एन्टिबायोटिक र एन्टिमाइक्रोबियलको थुप्रै प्रयोगहरू छन्। एन्टिमाइक्रोबियलको प्रयोग मानव, पशु र कृषिमा पनि गर्न सकिन्छ। संक्रमणको उपचार गर्न, सूक्ष्म जीवहरूलाई मार्न, शल्यक्रियाको क्रममा संक्रमण रोकथाम गर्न आदिका लागि एन्टिमाइक्रोबियलको प्रयोग गर्न सकिन्छ। त्यसै गरी एन्टिबायोटिकलाई अन्य व्यापक संक्रमणहरूमा पनि प्रयोग गर्न सकिन्छ, जस्तै ब्रोन्काइटिस, कन्जङ्टिभाइटिस, माथिल्लो श्वास नली संक्रमण र छाला संक्रमण। एन्टिमाइक्रोबियल या एन्टिबायोटिकको उचित प्रयोग गर्न अत्यन्त जरुरी छ। एन्टिबायोटिकको अधिक वा गलत प्रयोगले AMR विकास हुन्छ, जसले गर्दा सूक्ष्म जीवहरूले आफूमा समयानुकूल परिवर्तन गरेर औषधिलाई निष्प्रभावी बनाउँछन् र रोग फैलिने जटिल समस्या वा मृत्यु समेतको जोखिमलाई बढाउँछ। यसै बारेमा आफ्नो विचार र तथ्य राखिदिन आज हामी सामु डाक्टर सोनिसाक्य श्रेष्ठ म्याम र डाक्टर सतीश कुमार देव सर हुनुहुन्छ। यस वेबिनारको पहिलो वक्ता डाक्टर सोनिसाक्य श्रेष्ठ म्याम हुनुहुन्छ। एसोसिएट प्रोफेसर डाक्टर सोनिसाक्य श्रेष्ठ हाल धुलिखेल अस्पताल काठमाडौँ विश्वविद्यालयमा फार्माकोलोजिकल विभागका प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। विगत 15 वर्षदेखि यस संस्थामा आबद्ध उहाँले आफ्नो औषधि विज्ञानको यात्रा काठमाडौँ युनिभर्सिटीमा ब्याचलर इन फार्मेसी तथा मास्टर्स इन फार्मेसी अध्ययनबाट सुरु गर्नुभएको थियो र मास्टर पश्चात यस स्कुलमा फार्माकोलोजी विभागलाई नियमित बनाई फ्याकल्टीका रूपमा काम गर्दै जाने क्रममा युनिभर्सिटी अफ ग्लास्गो युकेबाट सन् 2012मा न्युरोफिजियोलोजी र न्युरोफार्माकोलोजी विषयमा विद्यावारिधि गर्नुभयो। PhD गरेपछि राष्ट्रपतिको हातबाट सन् 2014मा नेपाल विद्याभूषण क श्रेणीको पदकबाट उहाँ विभूषित हुनुभएको थियो। साथै तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट महेन्द्र विद्याभूषण ग 2003, ब्याचलर्स इन फार्मेसीमा महिला छात्रबाट उच्च अङ्क ल्याउनु भएको कारणले तत्कालीन रानी कोमल राज्य लक्ष्मी देवी शाहबाट 2004मा ऐश्वर्य विद्या पदक प्राप्त गर्नुभएको थियो। इन विभो इन्टिग्रेटिभ म्यामलियन बायोलोजी क्यापेसिटी बिल्डिङ अवार्ड 2012, नेस्ट यङ साइन्टिस्ट अवार्ड 2014 द्वारा पनि उहाँ विभूषित हुनुभएको छ। उहाँको फार्माकोलोजी विषयहरूमा सम्बन्धित लेख रचनाहरू पनि अन्तर्वार्ताहरू, मूल प्रवाहका छापाहरू अनलाइन मार्फत प्रकाशित एवं प्रसारित भइरहने गरेका छन्। उहाँ A Multi-Sectoral Approach to Investigate a Burden of Antimicrobial Resistance in a Suburban Area of Nepal WHO द्वारा सञ्चालित रिसर्च प्रोजेक्टमा प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा कार्यरत हुनुहुन्छ। रोटल्याक क्लब अफ कुम्सले हरेक वर्ष गर्दै आएको AMR अवेरनेस प्रोजेक्टमा म्यामको योगदान निकै नै अमूल्य रहेको छ। रोटऱ्याक फ्यामिलीको तर्फबाट हामी धेरै नै आभारी छौँ। उहाँको जीवनमा यस्तै उत्तरोत्तर प्रगतिको अनि हामीलाई सधैँ मार्गनिर्देशन मिलिरहोस् भन्ने कामना गर्दछौँ। उहाँ आज एन्टिमाइक्रोबियल रेजिस्टेन्स र कोभिड महामारीमा यसको अवस्थाको बारेमा आफ्नो वक्तव्य दिन गइरहनु भएको छ।
Now, I would like to give the floor to Dr. Soni Sakya Shrestha, ma'am. Ma'am, the floor is yours. Thank you, Sika. Thank you, Sika, and all the Rotaract members, my dear students. First of all, I would like to thank you all for giving me this opportunity to share my experience and my ideas regarding today's context in relation with antimicrobial resistance. So आज साझा हामी अलिकति समय बिताउँछौँ। म धेरै बोल्दिनँ, 10 देखि 15 मिनेटको एउटा टक दिन जाँदैछु। म एउटा स्क्रिन शेयर गर्दैछु र त्यहीबाट I would be giving my talk. Is that okay, Sika? Yes, ma'am. Okay, is it visible to you? Yes, ma'am. Okay, that's good. Yes, ma'am. Okay. Okay, let me share this slide and again start talking. Okay, thank you everyone. Thank you, my dear students. Okay, so today I'm going to spend a few minutes on antimicrobial resistance and COVID-19. Basically, it's my personal perspective that I think we have the mutual learning opportunity in this era. Okay, so let me begin my talk by taking you all to the tour from a magic bullet to the grave situation around the corner. So as you see here, before the discovery of antibiotics, the people used to die from the simple wound because there will be infection and there won't be any specific treatment for this kind of infection. Then in 1929, Sir Alexander Fleming, he discovered penicillin. He was wise, so wise even at that time, he warned us about the antimicrobial resistance. He said that this drug, penicillin, might stop working someday. So he predicted that there is probably no chemotherapeutic drug to which in suitable circumstances the bacteria cannot react by in some way acquiring fastness, which we call resistance. So he was quite wise, but I think we didn't listen to him carefully, and we were very prone to use the antibiotics, which was a magic bullet actually at that time, rampantly, indiscriminately. So till the World War II, there was not extensive use of the antibiotic. So penicillin was used extensively during the World War II and after that to heal the wounds, to heal the wound war. So they named it magic bullet again. So as you can see in this slide that after the World War II, many antibiotics, they were discovered. Okay, and with time, there was also the emergence of antibiotic resistance, which we didn't realize. And there was a lean years, like around after 1990, the antibiotic discovery was very, very lean. Only few antibiotics were discovered, but the resistance continued to emerge, taking its speed. So that is a very dangerous thing. And what after that? It can lead to very catastrophic consequences, which we have started fulfilling as well. For example, countless human deaths that has been predicted by 2050, right? And there will be $1 billion of healthcare expenses, which is not desirable at the moment. And let's recall, what does antimicrobial resistance mean? All of us know that it refers to the unresponsiveness of a microorganism to an antimicrobial. Okay, let me give you slight examples showing this cartoon. Like the bacteria will keep on multiplying, and when there is exposure of the antibacterial or the antibiotics, you can see there is the death of bacteria or their growth will be ceased and the person becomes healthy again. So that was quite good. But what we are facing now? We are facing many superbugs, drug-resistant bacteria, which multiplies during infection, and even with exposure of the drug, antibacterial, they will continue to multiply because the drug will stop working. That can be either natural or acquired with the time, with the repeated use of the antimicrobial. So the person will remain sick.
So this seemed to be very hazardous in future. So when we are facing this gradual pandemic, antimicrobial resistance, now there is another outbreak of the global pandemic, COVID-19. Are we prepared for that? Actually, we have spent more than 8 months regarding this situation, hearing the news, and we have faced live. Some of us have already been infected as well. So I would say that we have to learn, we have to take this adversity, COVID-19, as the opportunity. I always believe our Vice Chancellor, sir, he used to say that we have to find opportunity in adversity. So with that, we have to move ahead. Otherwise, there won't be any hope. So let's relate them. Like both of them, antimicrobial resistance and COVID-19, both of them are pandemic. What is the difference then? As shown in this chart, as shown in this cartoon, I must say, the antimicrobial resistance is the gradually growing pandemic, whereas COVID-19 is the swift one. And we are here at the moment, but we never know how is this speed going to take to have a breakthrough of antimicrobial resistance in near future. It has already been predicted 10 years back, a decade back, it has been predicted. So whatever behavioral changes we have been implementing to stop COVID-19, to stop its infection, to prevent it, like physical distancing or social distancing, maintaining hand hygiene, making the infection control strong, and being aware about the symptoms, like being medical personnel, we can find out whether it's of bacteria or viral symptoms, we have to be aware, traveling restrictions, all these behavioral changes, they are quite beneficial for both of the cases to stop or to slow down both of the pandemic, antimicrobial resistance and COVID-19. So something parallel are also going together along with this pandemic regarding antimicrobial resistance. While coronavirus, COVID-19, is a viral infection in itself, the evidence has already shown that it results into the secondary infections like bacterial pneumonia, that can be viral pneumonia as well, and it is very difficult to distinguish between them. Similarly, several complications they have been resulted, for example, sepsis, septic shock. So those are the problem. And when there is lack of specific treatment, we are inclined to use various antibiotics in hand, because I told you only few of the antibiotics, handful of antibiotics, they are working in our population. And now we have to try them, and mostly broad spectrum antibiotics are being used, which is also hastening the pathway to the antimicrobial resistance. But the bitter truth is that only 8% of the hospitalized COVID-19 patients, they need antibiotics, according to the recent literature, recent evidence, whereas 72% around that or more than that, they are receiving antibiotics treatment. If we just talk about China, from where coronavirus emerged, we can see in literature that almost 100% of the patients who were admitted in COVID ICU because of COVID-19, they were given antibiotics, at least 1 to 4 were the average. Okay, and in Nepal also, they are being rampantly used as prevention of bacterial infection, knowingly or unknowingly, taking as the myth. We never know. Self-medication is very, very frequent in case of Nepal. So the drugs are being used, leading to antimicrobial resistance. Okay, the path is going very, very quickly. We can swiftly reach the era of post-antibiotic resistance, antibiotic era with the pandemic COVID-19. In this situation also, many regulatory bodies like WHO, FDA, CDC, many pharmaceutical companies, as well as research institutes, they are putting their hands together to combat COVID-19. For example, they are doing urgent action, making new policies to combat COVID-19, international collaborations which were not done in that speed
previously. Similarly, trying for newer vaccines, like few of the vaccines, they are nearly in the market for phase 3 clinical trials. In Nepal also, there are a few companies, they are trying for that. And also for rapid tests, they are looking for that. So everybody in the globe, they are putting efforts to combat COVID-19. So why not? The same can be done in the same speed to slow down AMR. Actually, this is being done, but in slower speed. So the measures and consequences of both of these pandemics, they are comparable as we have just discussed now. However, urgent actions are in favor of COVID-19. It proves that the initiatives can be taken in the similar manner, in the similar speed to slow down the antimicrobial resistance. And this is the important thing I would like to emphasize to each one of us that we can do. If we are doing for COVID-19, we can do for AMR. So we should also appreciate whatever other bodies are doing. I'm showing one of the snapshot of World Health Organization with which I'm working. So it has, this organization has already acted on the Global Action Plan on Antimicrobial Resistance. You can find various literatures on that. And we, as the academician, as students, as future researcher, healthcare professional, doctors, physiotherapists, dental doctors, and everyone, as a normal human also, we can apply for the grants. That's what we can do living in the developing country like Nepal. Okay, so UNICEF, UNDP, World Bank, WHO, in collaboration with that, lots of the funds are there for the research on disease of poverty. And do you know what are the diseases on poverty? Disease on poverty means infection, because we don't have strong infection control system. Okay, it is little bit embarrassing to say like that, but that is the truth. So why not sitting in this position, all of us, whoever are today as the participants, my colleagues, my students, whoever I know, my friends, we can look for the grants to work on that. Like one of your friend has said that it will be published. Yeah, we can publish that. We can apply for the grant. We can guardian the antimicrobials for their use in future as well, to make them continue to show action by doing researches. And that is only the way out. And today I'm very happy to share with you all. And also Sikha has already mentioned in my introduction, I'm one of the awardee of the grant given by WHO to conduct the research on antimicrobial resistance. I feel very proud to show this anyway, and very happy. From Nepal, only 3 got, and I'm the one, and I will be representing our institute, Medical Hospital and Kathmandu University. So let me share some of the ideas behind it, which I have not started yet because of COVID-19, but soon I will be starting. So I will be using multi-sectorial approach to investigate a burden of antimicrobial resistance in a suburban area of Nepal. Means, as this is a small pilot study, feasibility study, I will be conducting this study in Dulikhel. I'll be going to the animal husbandries, and from animal husbandries to the community and to the clinic and to the laboratory. So let's see how much I can do for this, and hopefully we can apply for other grants to expand this research and contribute something to slow down the antimicrobial resistance. So in summary, what I would like to say in context of today's pandemic is that I know we cannot do lots, okay, because we are at home, most of us are at home. So we have to understand that COVID-19 and antimicrobial resistance, they are interrelated. There are mutual interactions. Some are in parallel, some are in opposite way. That thing is very important to be learned. So we are not certain how they are going to unfold together in the future, but we should take the actions, we should contribute in the actions to prevent the COVID-19 from casting its long shadow over the antimicrobial resistance. We should not make COVID-19 limitation to slow down on the actions of the antimicrobial resistance, right? So what we can recommend today? We can just recommend that we have to put
full commitment. We have to do full commitment to limit the harm from COVID-19, because this is the acute condition, but equally antimicrobial resistance, slowing down of it is equally important. It's not acute, but it's equally important and very crucial. Okay? We have to understand the relationship between antimicrobial resistance and COVID-19, how they interact, what can we learn from that? We have to understand about that and what we can do for AMR to slow down AMR in this situation as well. So only one thing I would like to say is that we have to practice antimicrobial stewardship. Okay? Antimicrobial stewardship wherever possible, even in this pandemic situation. For example, this is the cycle of the antimicrobial stewardship, which is actually the commitment to use the antimicrobials safely and appropriately to the right person in right time, in right place, right? So we have to continue doing surveillance studies. Okay, it can be related with the use of antimicrobials, or it can be related with healthcare associated infections. So the surveillance studies should be continued. Next, we should not stop educating the people. Why not the healthcare professional and community? All. Okay, education is never-ending procedure. That's why we have to educate. Each of us should be educated about that. We have to adhere to the rational drug therapy and also counseling the patient regarding the use of antimicrobials and its resistance and consequences is equally crucial. Next is, it's not only one healthcare personnel who can fulfill these aims, right? There should be multidisciplinary approach, interdisciplinary purpose should be there. So the team should have the multidisciplinary people and work for the guardianship of antibiotics. We should make the infection control in each and every institute, wherever we stand, starting from home, very strong. Okay, not only in COVID-19, we keep on washing hands. We have to do that in regular basis. And on top of that, we should always identify the healthcare core elements. We should know the funds. I told you we should try to find, there are the ways to have, without fund, we cannot do anything. That is also another side, right? So we should be able to find to identify the health core elements. So this cycle will keep on continuing safely, then it will be fine to resist or to slow down the antimicrobial resistance. So with this, I would like to end my talk, and I would like to re-emphasize on the saying. And I would again say, let's preserve the miracle. What is miracle here? Antibiotics, antimicrobial. Okay, thank you so much. Thank you. These are the references. You can look for that. I took them for this talk. Thank you so much. धन्यवाद डाक्टर सोनी साक्य म्याम आफ्नो वक्तव्य दिनुभएकोमा। हाम्रा दर्शक महानुभावहरू लाभान्वित हुनुभयो होला भन्ने अपेक्षा गर्दछौँ। तपाईहरुमा आज वेबिनारको दौरानमा केही जिज्ञासाहरू उठ्छन् भने कृपया च्याट बक्समा लेखिदिनु होला, हामी केही छिनमा सम्बोधन गर्नेछौँ। आजको वेबिनारको दोस्रो वक्ताका रूपमा डाक्टर सतीश कुमार देव हुनुहुन्छ। मदन भण्डारी एकाडेमी अफ हेल्थ साइन्सेसमा डाइरेक्टर पदमा आबद्ध डाक्टर सतीश कुमार देव इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जमा क्लिनिकल फार्माकोलोजी विभागका प्रमुखका रूपमा पनि आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ। उहाँले आफ्नो चिकित्सा शास्त्रको यात्रा कलेज अफ डेन्टल सर्जरी मणिपालबाट सुरु गर्नुभएको थियो र तत्पश्चात क्लिनिकल फार्माकोलोजी एन्ड थेराप्युटिक्स विषयमा बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स धरानबाट एमडी हासिल गर्नुभएको छ। उहाँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन मार्फत प्रकाशित हुने नेप्लिज नेसनल फर्मुलरीको सम्पादक पनि रहनु भएको छ र साथसाथै नेसनल मेडिकल काउन्सिलसँग आबद्ध भएर एथिकल कमिटीका चेयरम्यान र सीपीडी कमिटी अन्तर्गतको रेसनल युज अफ ड्रग्सको नेसनल कोअर्डिनेटरका रूपमा पनि आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ र
AMR अवेरनेसको क्षेत्रमा पनि उहाँको ठूलो योगदान छ। उहाँ एलायन्स अगेन्स्ट एन्टिबायोटिक रेसिस्टेन्सको प्रेसिडेन्ट जस्तो गरिमामय पदमा कार्यरत हुनुहुन्छ। साथसाथै उहाँ ग्लोबल एन्टिबायोटिक रेसिस्टेन्स पार्टनरसिप नेपालको कार्यकारी सदस्य हुनुहुन्छ। WHO ले सञ्चालन गरेको एडभर्स इफेक्ट्स प्रोड्युस्ड बाई मास ड्रग एडमिनिस्ट्रेसन अफ अल्बेन्डाजोल एन्ड डाइइथाइल कार्बामाजिन फर प्रोफाइल्याक्सिस अफ फिलारियासिसको बारेमा अनुगमन गर्न एक अनुसन्धान अधिकारीको रूपमा पनि उहाँ खट्नु भएको छ। उहाँका ड्रग बुक फर नर्सेस र टेक्स्ट बुक अन फार्माकोलोजी डेप्स बेसिस अफ क्लिनिकल फार्माकोलोजी जस्ता पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्। साथसाथै उहाँका थुप्रै जर्नलहरू पनि अनलाइन मार्फत प्रकाशित भएका छन्। उहाँको जीवनमा यस्तै उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीलाई सधैँ मार्गदर्शन मिलिरहोस् भन्ने कामना गर्दछौँ। आज उहाँ लिगलाइजेसन अफ AMR को बारेमा आफ्नो वक्तव्य दिन गइरहनु भएको छ। नाउ आई वुड लाइक टु गिभ द फ्लोर टु डाक्टर सतीश कुमार देव सर। सर, द फ्लोर इज योर्स। Thank you, Rachana, for your introduction. Hello, Dr. Soni. Hello, Dr. Satish. Namaste. Namaste. So it's good to see you in this platform and together. Yeah, same here. Yeah. अब आजको हाम्रो जुन टपिक छ यो लिगलाइजेसन अफ AMR भन्दा पनि यो कन्ट्रीले चाहिँ what sort of action plan is done from a country for to tackle against AMR भन्न खोजेको लिगलाइजेसन भएछ हैन। सो अलिकति टपिक चाहिँ बुझाइमा थोरै फरक भएको छ। सो इट्स बेसिकली what is the current scenario of antimicrobial resistance in Nepal and what our country is doing to tackle against AMR will be our topic for discussion. हामी जति कुराहरू पनि डिस्कसन गरेको छौँ। प्रोबेबली मोस्ट अफ द थिङ्स डाक्टर सोनीले भनिसक्नु भएको छ र म चाहिँ थोरै अलिकति वाट एक्ज्याक्टली वी आर डुइङ इन आवर कन्टेक्स्ट चाहिँ आई विल फोकस अन इट। सो बिफोर आई जम्प इन्टु द टपिक, यो एलायन्स अगेन्स्ट AMR भनेको चाहिँ खासमा कुनै त्यस्तो रेजिस्टर्ड अर्गनाइजेसन नभइकन यो चाहिँ एउटा ग्रुप अफ पिपुलहरूको जसमा चाहिँ मेडिकल, डेन्टल, नर्सिङ स्टुडेन्ट्सहरू, डिफ्रेन्ट फ्याकल्टी मेम्बर्सहरू हामी सबैजना बसेर हामीले चाहिँ के चाहिँ एन्टिबायोटिक रेजिस्टेन्समा गर्न सक्छौँ भनेर 2015मा नै हामीले सुरु गरेको थियो। त्यो बेलामा पनि हामी स्टुडेन्ट्सहरू सबै स्टुडेन्टहरू फ्याकल्टीहरूसँग मिलेर जुन सुरु गऱ्यौँ, त्यो बेलामा मैले सोचेको पनि थिएन कि यो इस्यु त्यति ठुलो र यति सिरियस हुन्छ होला भनेर। मैले जुन कुरा एज अ फार्माकोलोजिस्ट चाहिँ माइन्डबाट दिमागबाट सुरु गरेको थियो त्यो चाहिँ हामी अहिले चाहिँ त्यसलाई एक्सनमा गर्दाखेरि चाहिँ हाम्रो इन्टायर टिमले चाहिँ आफ्नो मनबाट नै यो काम गरिरहेको छ। सो विथ दिस background of antimicrobial resistance and the group of people we are working together, म सबैजनालाई भन्छु we all can be soldiers to fight against AMR। र त्यो कसरी भनेर भन्दाखेरि चाहिँ बेसिकली एन्टिमाइक्रोबियल रेजिस्टेन्सको लागि पहिलादेखि नै 10 years 15 years ब्याकदेखि नै डिफ्रेन्ट एक्टिभिटी र स्ट्राटेजीहरू अप्नाइए तापनि पछि गएर चाहिँ यसरी स्क्याटर एक्टिभिटीहरू गरेर हुनु हुँदैन भनेर जुन वान हेल्थ कन्सेप्टबाट चाहिँ ग्लोबल एक्सन प्लान डेभलप गरियो। त्यो चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको फाइटिङको स्ट्राटेजी बन्यो। So there are two things I would like to highlight here. What you understand a One Health concept and what is a different global action plan that is being taken to fight against AMR. So first thing, One Health concept भनेको के हो भने कुनै पनि डिजिजहरु चाहिँ क्लिनिकली मात्रै क्लिनिकल साइडबाट मात्रै त्यसको रेस्पोन्सिबल हुँदैन। And there are so many instances that other factor is also responsible for it that may be agriculture, veterinary or the environment भनेर चारैवटा टिम चाहिँ सँगै बसेर कुनै काम गरिन्छ भने त्यसलाई चाहिँ हामी वान हेल्थ कन्सेप्ट भन्छौँ। र अहिले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई वान हेल्थ कन्सेप्टबाट फाइट गरिन्छ। सो नम्बर 1
एन्टिमाइक्रोबियलको मिसयुज चाहिँ हाम्रो ह्युमनमा मात्रै नभइकन सबै मिक्सचरबाट गरिन्छ। सो वान हेल्थ कन्सेप्टको अगेन्स्टमा हामीले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्ससँग लड्नुपर्छ भने चाहिँ आज जुन चाहिँ अडियन्स तपाईँहरूले जुन हाम्रो कुराहरू सुनिरहनु भएको छ तपाईँले के कुरा बुझ्नु पर्यो भने हामी क्लिनिकल साइडबाट मात्रै यो कुरा फाइट गरेर नपुग्ने भएर हामी बियोन्ड द्याटको हामी प्लान गर्छौँ, राइट। भनेपछि अब हाम्रो जो भलिन्टियर साथीहरू जसले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्समा फाइट गर्छ यसमा चाहिँ अब हामीसँग एडिसनल्ली हामीसँग चाहिँ इन्भाइरोमेन्टको एग्रिकल्चरको र हामी भेटनरी साइडको मान्छेहरूको एक्सपर्टहरूलाई पनि हामी लिएर गर्छौँ, नम्बर 1। नम्बर 2 कुरा, वाट क्यान बी द प्रोबेबल स्ट्राटेजी द्याट यु क्यान इन्कर्पोरेट फर दिस भनेर भन्दाखेरि 2015 मा नै ग्लोबल एक्सन प्लान भनेर निकालियो र 2015 देखि अहिलेसम्म 2020 मा नेपालले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको लागि एउटा अर्को टिम डकुमेन्ट बनायो जसलाई चाहिँ नेसनल एक्सन प्लान भनेर भन्छ। So I'll just in a few minutes I'll tell you what exactly National Action Plan stands for with the concept of a One Health. भनेपछि के भन्यो भने ग्लोबल एक्सन नेसनल एक्सन प्लानले के भन्यो भने अब हामी चाहिँ 5वटा स्ट्र्याटेजीहरू अपनाएर अब चाहिँ हामी एन्टिमाइक्रोबियल रेजिस्टेन्समा लडौँ भनेर। नम्बर 1 अवेरनेस, नम्बर 2 सर्भिलेन्स, नम्बर 2 इन्फेक्सन कन्ट्रोल एन्ड प्रिभेन्सन, नम्बर 4 rational drug, नम्बर 5 प्रमोटिङ इन्भेस्टमेन्ट। यो 5वटा पोइन्टलाई हामी कलेक्टिभली वान हेल्थबाट फाइट गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ उहाँहरूले डेभलप गर्नुभयो। यो भनेको के हो? यो भनेको फर्स्टमा नम्बर 1 को जुन छ अवेरनेस जुन छ अवेरनेसलाई 2टा पार्टमा बाँडियो, इन्फर्मेसन एन्ड कम्युनिकेसन एन्ड एजुकेसन। अब तपाईँ हामी कसैसँगै काम गर्न सक्छौँ भने हामीहरू जुन मेडिकल फिल्डमा डिफ्रेन्ट वेमा ठाउँमा जुन काम गरेका छौँ हामी इन्फर्मेसन एन्ड कम्युनिकेसनतिर नै हामी काम गर्न सक्छौँ नम्बर 1 हैन। र नम्बर 2 चाहिँ हामी अवेरनेस स्ट्राटेजीबाट पनि काम गर्न सक्छौँ, एजुकेसनमा पनि काम गर्न सक्छौँ। जस्तो हाम्रो टिमले के गर्छ भने वी गो टु डिफ्रेन्ट स्कुल्स एन्ड टेक क्लासेस टु स्टुडेन्ट अफ 19, 11, 12 एन्ड टेक द फिडब्याक द्याट वाट इज योर अन्डरस्ट्यान्डिङ अबाउट एन्टिमाइक्रोबियल रेजिस्टेन्स। यसबाट हामी एन्सर पाउँछौँ। यस अहिले नेपालमा AMR को नलेज एकदमै कम छ। सो एउटा स्ट्राटेजी के भयो, इन्फर्मेसन एन्ड कम्युनिकेसन र एजुकेसनलाई हामी एउटा स्ट्राटेजी बनाएर हामी अगाडि बढ्छौँ। वाट क्यान बी योर सेकेन्ड स्ट्राटेजी? सेकेन्ड स्ट्राटेजीमा चाहिँ नेपालमा एकदमै धेरै कामहरू आजकल भइरहेको छ, द्याट इज सर्भिलेन्स। WHO को ग्लास भन्ने एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरबाट चाहिँ हामी के गर्छौँ भने नेपालमा चाहिँ जति पनि एन्टिमाइक्रोबियल रेजिस्टेन्स प्याटर्न एनालाइसिस हुन्छ त्यो एनालाइज प्याटर्नलाई चाहिँ अब फर्दर अगाडि बढाइन्छ। सो सेकेन्ड इज अ इक्जाम्पल फर सर्भिलेन्स। सो सर्भिलेन्स गरेर हामीले चाहिँ यो पार्टलाई काम गरिरहेको हुन्छौँ। हामी सर्भिलेन्स गरेर हामी यसमा अगाडि बढाउन सक्छौँ। नम्बर 3 कुनै पनि एन्टिबायोटिकको मिसयुज हुनको लागि यसको मेजर फ्याक्टर के हुन्छ त? मेजर फ्याक्टर भनेको इन्फेक्सन हुन सक्छ। सो देयर सुड बी स्ट्राटेजी टु रिड्युस द इन्फेक्सन। सो थर्ड इज द इन्फेक्सन कन्ट्रोल गर्नु एकदमै भयो, जुन हामीले चाहिँ आजकल ह्यान्ड युज अफ ह्यान्ड सेनिटाइजर कुरा गर्छौँ, स्टेवार्डसिपको कुरा गर्छौँ होइन। यो सबै कुराहरूलाई चाहिँ सबै कुराहरू है जुन स्टेवार्डसिपको कुरा गर्छौँ, ऱ्यासनल कुरा गर्छौँ, यो सबै कुराहरूलाई चाहिँ हामीले आइपिसी को थ्रुबाट हामीले स्टार्ट गर्न सक्छौँ र आइपिसी मा हामीले ध्यान दिन सक्छौँ। नम्बर 4 ऱ्यासनल ड्रग एन्ड एप्रोप्रिएट युज अफ एन्टिबायोटिक्स। भनेपछि जति चाहिँ हामी एन्टिबायोटिक्सको राइट युजमा हुन्छ, एउटा स्टेटमेन्ट छ, कमन कोल्ड निड कमन सेन्स, वी डोन्ट निड एन्टिबायोटिक्स।
That means common cold or viral infection. Viral infection like virus antibiotic भन्छ कोरोनामै अघि डाक्टर सोनीले भनिसक्नुभयो सेकेन्डरी इन्फेक्सन्सहरू डेभलप भयो एन्टिबायोटिक युज होला तर प्राइमरी कोरोना इन्फेक्सनमा एन्टिबायोटिक युज गर्न पनि आवश्यकता भएन सो फोर्थ इज द ऱ्यासनल युज अफ ड्रगको कुरा भयो र लास्टमा चाहिँ यो चाहिँ एकदम प्रायोरिटाइज एरिया हुनुपर्छ जसले गर्दा चाहिँ हामी चाहिँ प्रमोट इन्भेस्टमेन्ट अन आइडेन्टिफाइङ एन्ड न्यू ड्रग एन्ड इन्क्रिजिङ अवेरनेस टु इट सो लास्ट यो पाँचवटा स्ट्राटेजी अप्नाएर चाहिँ हामी एन्टिमाइक्रोबियल रेजिस्टेन्ससँग फाइट गर्न सक्छौँ सो आई विल रिपिट अगेन हामी अवेरनेस गर्न सक्छौँ हामी सर्भिलेन्स सिस्टमलाई राम्रो बनाउन सक्छौँ हामी इन्फेक्सन कन्ट्रोल एन्ड प्रिभेन्सन इम्प्रुभ गर्न सक्छौँ होइन त्यसपछि हामी ऱ्यासनल ड्रग गर्न सक्छौँ र अर्को चाहिँ वान हेल्थ कन्सेप्ट प्रकार हामी चाहिँ प्रमोट गर्न सक्छौँ फर इन्भेस्टमेन्ट एन्ड रिसर्च इनोभेसन यो सबै कुरालाई हामी कसरी गर्छौँ पाँचवटा कम्बिनेसनबाट गर्नु पर्यो यो सबै कुरालाई कसरी गर्ने वान हेल्थ कन्सेप्टमा गर्नु पर्यो द्याट इज द ह्युमन साइड एग्रिकल्चर साइड भेटनरी साइड एन्ड द लास्टली द हाम्रो इन्भाइरोमेन्टल साइड सिम्पल कुरा यो एन्टिबायोटिक रेजिस्टेन्स हामी कुरा गर्छौँ आखिर यसबाट हुन्छ के त हामीले कुरा साँच्चीकै छोडछाड गरिदिएर हामीले एएमआरको कुरालाई केही पनि लडिरहने हुन्छ चाहिँ के त के हुन्छ यसो सोचौँ के हुन्छ हामीले यस्तो कुरा हुनेवाला छ जुन हामीले सोचेको पनि छैन हामी प्री एन्टिबायोटिक एरामा जानु भनेको के हुने हो भने अब हामीसँग कुनै पनि औषधि बाँकी रहँदैन अर्थात् सिजेरियन सेक्सनको डेथ चाहिँ 10 टाइम्स बढ्न सक्छ 15 टाइम्स बढ्न सक्छ कुनै पनि सर्जरी जसमा प्रोस्थेसिस हुनुपर्छ त्यो प्रोस्थेसिस सर्जरीहरू एउटा पनि काम नलाग्ने हुन सक्छ इलेक्टिभ सर्जरीजहरूमा नि डेथको रेट एकदमै बढ्न सक्छ हैन र ओभरअल लाइफ एक्सपेक्टेन्सी नै घट्छ र यो फेलियर अफ एन्टिबायोटिक निड टु हाम्रो जेनेरेसनमा थिएन सब्सिक्वेन्ट जेनेरेसनसम्म गर्न र सायद यो चाहिँ समथिङ विच विल बी ह्युमन म्यानकाइन्डलाई नै असर पार्न सक्छ हाम्रो क्याम्पेनिङ ग्रुपले पनि प्रोबेबली नेक्स्ट पेन्डेमिक भनेको एएमआर होला कि भनेर कोरोना पछि अब नयाँ कुनै आएन भने हामी त्यसरी सोच बनाएका छौँ सो समराइजिङ अबाउट दिस थिङ्स हाम्रो टिमले चाहिँ हामीहरू जति पनि हामी जसले चाहिँ एएमआरको प्रब्लमलाई बुझ्न सकेको छ यु अल क्यान जोइन वी सुड जोइन आवर ह्यान्ड टुगेदर टु फाइट अगेन्स्ट एएमआर especially focusing on awareness and education to a general public and promoting a rational drug to medical people thinking more for IPC and the stewardship mechanism. यो तरिकाले हामीले काम गर्दै I would like to wrap up my presentation for today. Anybody जसले चाहिँ हामी एएमआरमा काम गर्नुपर्छ जस्तो लाग्छ हैन देयर आर सो मेनी एभेन्यूज एन्ड देयर एरियाज वी क्यान वर्क अन यसमा स्पेशली कस्तो छ भने नट ओन्ली इन नेपाल देयर आर द ग्लोबल अर्गनाइजेसन विच विश टु वर्क फर इट सो जसले पनि यसमा इन्ट्रेस्ट लिन सक्छ जस्तो लाग्छ मलाई यति भन्दै यो थ्याङ्क यू इन्टायर टिम फर अर्गनाइजिङ दिस थिङ्स दिस प्रेजेन्टेसन एन्ड गिभिङ मी अपर्च्युनिटी टु सेयर फ्यु वर्ड्स रिलेटेड टु एएमआर इन कोरोना पेन्डेमिक थ्याङ्क यू सो मच जानकारीमूलक वक्तव्य दिनुभएकोमा डाक्टर सतीश कुमार देव सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु साथसाथै यहाँहरूले च्याट बक्समा उपलब्ध फिडब्याक फर्म मार्फत आजको वेबिनारको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ अब क्वेसन आन्सर सेसन तर्फ लाग्नुभन्दा पहिला हामी एउटा विफी स्क्रिनशट लिँदैछौँ त्यसैले सबैले आफ्नो आफ्नो क्यामेरा अन गरिदिनु होला So I have totally 3 screens here and I will be taking this up. Everybody please smile. Screen 1. Screen 2. And screen 3. Thank you. अब हामी उपलब्ध गराइएको गुगल फर्ममा
आएका केही प्रश्नहरूलाई स्पिकर्स मार्फत सम्बोधन गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, एन्टिबायोटिक्सले भाइरसबाट लाग्ने रोगलाई निको पार्दैन भन्ने थाहा हुँदाहुँदै पनि हामी ज्वरो, खोकी, रुगा लागेको बेला एन्टिबायोटिक प्रयोग गर्छौँ र यसो गर्दा रिकभरी चाँडै भएको पाइएको छ। एन्टिबायोटिक प्रयोग नगर्दा चाहिँ रोग लम्बिने जस्तो एक्सपिरियन्स गर्नुभएको छ। यस्तो किन भएको होला भन्ने उहाँको प्रश्न छ र यस प्रश्नलाई सम्बोधन गर्न म डाक्टर सतीश चाहन्छु। Thank you, Sika, for the question. यस्तो हो, हाम्रो देशको कन्टेक्स्टमा मेरो आफ्नो स्टडीहरूमा नि अब्जर्भ गरे अनुसार चाहिँ धेरै जस्तो मान्छेलाई ब्याक्टेरियल इन्फेक्सन र भाइरल इन्फेक्सनमा फरक थाहा नभएर नि एन्टिबायोटिकको प्रयोग भएको जस्तो लाग्छ मलाई चाहिँ हैन। तर क्लिनिकली नै कुनै ठाउँमा चाहिँ भाइरल इन्फेक्सन हुँदा हुँदै ब्याक्टेरियल दिने भनेको चाहिँ सम्भवतः सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको सस्पेक्सनबाट क्लिनिकल साइडबाट हुन सक्छ। तर मेरो बुझाइमा चाहिँ यो एन्टिबायोटिकको भाइरल इन्फेक्सनमा युज भनेको चाहिँ ल्याक अफ नलेजले गर्दा नै बेसी समयमा हुने हो र यसलाई चाहिँ हामी सकेसम्म नै मिनिमाइज गर्नुपर्छ जस्तो लाग्छ। र तर क्लिनिकल जजमेन्टले ब्याक्टेरिया सेकेन्ड इन्फेक्सन सस्पेक्ट गरेपछि चाहिँ एन्टिबायोटिक दिन मिल्छ। थ्याङ्क यू। अब अर्को प्रश्न रहेको छ डाक्टर सोनी साक्य म्यामलाई। यो एएमआर अवेरनेस चाहिँ एउटा सस्टेनेबिलिटीको एस्पेक्टबाट चाहिँ कतिको इम्पोर्टेन्ट छ? थ्याङ्क यू फर द क्वेसन रचना। भर्खरै डाक्टर सतीशले पनि फेरि भन्नुभयो हामीले गर्न सक्ने भनेको अवेरनेस हो र अवेरनेसबाट नै अहिले जति पनि मान्छेहरूलाई थाहा भइरहेको छ र हामीले अहिले जस्तै यो वेबिनार गरिरहेको छौँ, क्याम्पेनिङ गरिरहेको छौँ, त्यो सबै अवेरनेसकै पार्ट हो। अवेरनेस नै एउटा स्टेप हो जुन अहिलेको कन्डिसनमा गरेर हामीले एन्टिबायोटिक्सलाई इट सुड कन्टिन्यू टु वर्क भनेर हामीलाई थाहा छ। त्यसलाई वर्किङ बनाइराख्नको लागि चाहिँ हामीले पहिला नै इन्फर्म गरेर होइन, मेनली चाहिँ हामीले लिट्रेचरमा हेऱ्यो भने एन्टिमाइक्रोबियल्सहरू डक्टरले प्रिस्क्राइब गरेको भन्दा पनि सेल्फ मेडिकेट भएर एनिमल प्रोडक्टमा इन्भाइरोमेन्टमा युज भएर नै धेरै हामीलाई रेजिस्टेन्स भइरहेको देखेको छ। त्यही भएर हामीले यो कुराहरू जनचेतनाको रूपमा हामीले फैलाउन सक्यो, अवेरनेस प्रोग्रामहरूबाट फैलाउन सक्यो भने वी क्यान सस्टेन विथ द मिराकल ड्रग एन्टिमाइक्रोबियल भन्ने मेरो चाहिँ पर्सनल सोच हो र जहाँसम्म लाग्छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्रुसियल स्टेप हो। थ्याङ्क यू म्याम। अब म डाक्टर सतीश कुमार देव सरलाई अर्को प्रश्न सोध्न चाहन्छु। अलिकति एन्टिबायोटिक स्टेवार्डसिप इन मेडिकल प्रोफेसनको बारेमा केही भनिदिनु न है सर। एक्सक्युज मी सर, हजुर म्युट हुनुभयो। डाक्टर सतीश माइक म्युट छ तपाईँको। नेसनल युज अफ ड्रगलाई प्रमोट गर्ने एउटा स्ट्राटेजी चाहिँ एन्टिबायोटिक स्टेवार्डसिपको हो होइन, जसमा चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ एकदमै झन् समुचित तरिकाले होस् भन्ने हो। अब अरू देशहरूमा चाहिँ एन्टिबायोटिकको प्रेस्क्रिप्सन गर्नलाई कसकोमा अथोरिटी छ, कसले गर्न सक्छ भन्ने कुरा चाहिँ स्ट्रिक्टली रेगुलेटेड र मोनिटर हुन्छ। हाम्रो देशमा त्यो कुरा त्यति सशक्त रूपमा लगाउन सकेको छैन होइन। स्टेवार्डसिपको बेसिक कन्सेप्ट भनेको के हो भने एन्टिबायोटिकको युज गर्दाखेरि चाहिँ जुन फिजिसियन अथोरिटी जुन हुन्छ त्यो चाहिँ उसले सुरुमा गरेपछि त्यसपछि चाहिँ हायर ग्रुप अफ एन्टिबायोटिक्स अथवा रिजर्भ एन्टिबायोटिक्सहरू जुन हुन्छ यो एन्टिबायोटिक्सहरू युज गर्दाखेरि चाहिँ एन्टिबायोटिक कमिटीले डिसाइड गरेर प्रिस्क्राइब गर्ने जुन एउटा चलन हुन्छ र जुन अन्डरस्ट्यान्डिङ हुन्छ हाम्रो नेपालमा पनि त्यो अहिले सुरु भइसकेको छ। कुनै कुनै प्राइभेट हस्पिटल सुरु भएको छ, त्यो कन्सेप्टलाई चाहिँ एन्टिबायोटिक स्टेवार्डसिप भन्छ होइन। अब यो सुरु गर्न इन्फेक्सन कन्ट्रोल प्रिभेन्सनलाई ध्यान दिनुपर्छ, स्टेवार्डिक कमिटी पनि डेभलप गरिनुपर्छ। सर्टेन कुराहरूको अथोरिटी चाहिँ फिजिसियनलाई दिन्छ, एउटा फिजिसियनलाई दिन्छ, त्यो हायर ग्रुप एन्टिबायोटिक्सको लागि चाहिँ कमिटीलाई दिन्छ। त्यो किसिमले एन्टिबायोटिकको युजलाई चाहिँ झन् ऱ्यासनल
र मिनिमम युज अफ एन्टिबायोटिक्स टु ट्रिट अ पेसेन्ट बनाउने चाहिँ एन्टिबायोटिक स्टेवार्डसिप भनिन्छ। थ्याङ्क यू। धन्यवाद सर। आजको हाम्रो क्वेसन एन्सर सेसन समाप्त भयो। अब हामी हाम्रा अतिथिहरूबाट आजको वेबिनारको बारेमा प्रतिक्रिया लिन चाहन्छौँ। डाक्टर सोनी साक्य म्याम, आजको वेबिनारको बारेमा आफ्नो प्रतिक्रिया दिनुहोला र आगामी दिनमा हामी AMR को क्षेत्रमा चाहिँ हाम्रो क्लबले हामी के गर्न सक्छौँ भनेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद रचना। अहिले जति पनि हाम्रो यो प्यारा भाइ बहिनीहरूले गरिराख्नु भएको म एकदमै यो मैले सोचेको भन्दा धेरै नै गरिराखेको छ। स्पेसली यो कोभिड-19 पेन्डेमिकमा जुन आइडिया लिएर फर्स्ट टाइम हामीले प्री मिटिङ गऱ्यौँ, त्यहीबाट आई वाज सो इम्प्रेस्ड होइन। म एकदम अप्रिसिएट गर्छु र यो कन्टिन्यू नै गर्छ होला। लाइक डाक्टर सतीश मसँगै हाम्रो गार्डमा हामीले काम गर्दाखेरि वी ह्याड स्मल फन, अनि हामीले अलिकति त्यसमा क्याम्पेनिङमा अलिकति इन्भेस्ट गर्न सकेको थियौँ होइन। सो आई एम लिटल बिट नट सेटिस्फाइड द्याट फाइनेन्सियली हामीले हेल्प गर्न सकेको थिएन, तैपनि तिमीहरूले यति धेरै गरेकोमा चाहिँ म एकदम प्राउड फिल गर्छु र आगामी दिनहरूमा पनि तिमीहरूले यतिकै मेहनत गरेर अवेरनेसलाई अगाडि बढाउने होइन। यतिको अहिले भने अघि रोहितले भन्दै थियो लाइक वी विल बी पब्लिसिङ, त्यो भनेको धेरै ठुलो कुरा हो। त्यो डेटाहरूलाई साइन्टिफिक वेमा कलेक्ट गरेर साइन्टिफिक राइटिङमा लाने यो अवस्थामा एकदमै इम्पोर्टेन्ट छ। र अब अर्को पेन्डेमिक डाक्टर सतीशले भन्नुभयो जस्तै मेबी हामीले एक्सपेक्ट गरेको अरू आएन भने आफ्टर कोभिड-19 2050 इज नट द्याट फार होइन। हामीले उस्तै डेथ्सहरू अब भन्दा राम्रो लाग्दैन, त्यति एक्सपेक्ट गरेको छ। इभन मोर देन द्याट, लाइक क्यान्सरबाट मर्ने जस्तै हाम्रो एन्टिमाइक्रोबियल्सहरूले काम नगरेर सानोभन्दा सानो इन्फेक्सन्सबाट सानोतिनो सर्जरीहरूबाट पनि हामीलाई प्रब्लम हुने चान्सहरू हुन्छ। मेबी हाम्रो जेनेरेसनले फेस नगरे पनि अर्को जेनेरेसनले डेफिनेटली फेस गर्छ यदि यही स्पिडमा AMR बढ्दै गयो भने, इमर्ज हुँदै गयो भने। सो लेट्स कन्टिन्यू दिस। हामीले चाहिँ अब एन्टिमाइक्रोबियल रेजिस्टेन्स अवेरनेस विकलाई मात्र ध्यानमा नदिकन डेली बेसिसमा आज जति पनि डिस्कसन गऱ्यौँ र थ्योरिटिकली जति पनि थाहा छ प्र्याक्टिकली पनि हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो 5वटा मुद्दाहरू जुन एन्टिमाइक्रोबियल स्टेवार्डसिपलाई जनाउँछ त्यो कुरा हामीले आजैबाट प्र्याक्टिस गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। र जनचेतनामूलक कार्यक्रमहरू तिमीहरूले जति पनि गर्यौ त्यो चाहिँ यो विकलाई सीमित नराखौँ होइन। लास्ट इयर पनि म केहीमा इन्भल्भ थिएँ। हामी चाहिँ जहिले पनि यसलाई प्र्याक्टिस गर्ने रूपमा एभ्री टाइम वेन एभर पोसिबल तिमीहरूको कुनै वेलकम पार्टी नै किन नहोस् हो, फेयरवेलै किन नहोस्, यस्तो खालको लाइक ड्रामाहरू तिमीहरूले गरिरहेको हुन्छ, लाइक सेभ द इन्भाइरोमेन्ट, सेभ द एन्टिबायोटिक्स। सो त्यो थिममा हामीले सँगसँगै यसलाई लान सक्छौँ र प्याम्पलेट्सहरू दिने, आफ्नो प्रोजेक्ट्सहरू गर्ने, त्यो जहिले पनि गरिराख्यो भने सायद हामीले 2050मा नलगी मेबी 60-70सम्म पुर्याउन पनि सक्छौँ जस्तो मलाई लाग्छ। र जति पनि गरेको द्याट इज फार देन मोर एप्रिसिएबल होइन। एकदमै राम्रो काम गरिरहेको छ। झन्झन दिन प्रतिदिन राम्रो एक्टिभिटिजहरू गरेकोमा मलाई एकदमै खुसी लागेको छ र प्लेटफर्महरूलाई पनि एक्सप्लोर गर्नु, हामी केहीमा हेल्पमा आउँछौँ भने we are very happy to help you. So त्यति भन्दै मेरो यो प्रतिक्रिया यही समाप्त गर्छु। धन्यवाद। Thank you, Soni ma'am, for your wonderful suggestions. अब म डाक्टर सतीश कुमार देव सरलाई आजको वेबिनारको प्रतिक्रिया र सल्लाह सुझाव दिन आमन्त्रण गर्न चाहन्छु। You guys are wonderful. Probably वेबिनारलाई पनि one of the most structured and organized रूपमा with the very good words and well articulated speech को लागि त I really appreciate. मेरो यस्तो young populationहरूको जुन भनौँ न capacity to deliver right words is really awesome. सबै त्यो चाहिँ I really appreciate that होइन। अहिले त यस्तो छ केही वर्षमा तिमीहरू त प्रोबेबली होइन हाम्रो मेडिकल फिल्डको वान अफ द राइजिङ स्टारहरू नै हो जस्तो लाग्छ मलाई। अब सेकेन्ड कुरा चाहिँ भनौँ न
यो हामीहरूको CSR पार्ट के त अब मेडिकल प्रोफेसनमा लाग्यो भने CSR के गर्न सकिन्छ भने भन्दाखेरि समथिङ उनीहरूले एउटा ग्रुपले इन्स्टिट्युसनहरूले पैसा दिएर CSR गर्छ होला हैन हामीले गर्ने CSR भनेको चाहिँ हाम्रो नलेज सेयरिङ र रिचिङ टु पिपल जसलाई एक्नोलेज गर्ने कि हाम्रो ओभरअल ह्युमन म्यानकाइन्डलाई नै के इम्प्याक्ट पर्छ भन्ने हो जस्तो लाग्छ मलाई सो यु पिपल आर अलरेडी डुइङ यसलाई चाहिँ कसरी अझ नयाँ तरिकाले गर्न सकिन्छ र न्यू इनोभेसन हुनसक्छ जस्तो नै मलाई लाग्छ होइन अब हामीले देउसी भैली कार्यक्रम पनि एन्टिबायोटिक रेजिस्ट्रेसनमा खेलेको छौँ भने गीत पनि बनाएका छौँ भने होइन हामी देउसी भैली कार्यक्रममा बर्थडेमा डान्स पनि गरेको छौँ भने सो वी हेभ डन सो मेनी स्टुपिड थिङ्स विथ माई स्टुडेन्ट्स ग्रुप होइन सो मलाई कस्तो लाग्छ भने सेमिनार त डेफिनेटली इट्स अ भेरी ग्रेट यु हेभ डन होइन अब यो कुरालाई कन्टिन्यू गर्नु र एट माई लेभल एज अ रेक्टर एज अ फार्माकोलोजिस्ट मैले कुनै पनि किसिमको सपोर्ट यो इन्टायर टिममा केही पनि गर्न सक्छु भने प्लिज फ्री टु कन्ट्याक्ट मी इन अपकमिङ डेज अल्सो होइन मेरो अहिले चाहिँ प्रेजेन्ट प्लेस अफ स्टे हेटौडा हो हेटौडामा तिमीहरू कुनै पनि किसिमको केही गर्न चाहन्छौ भने पनि त्यसको लागि पनि मस्ट वेलकम भयो र सेकेन्डली चाहिँ AMR को हिसाबले चाहिँ अलिकति नम्बर अफ मोर फ्रिक्वेन्टली प्रोग्राम्सहरू गर्न सकिन्छ होला टेकिङ मोर अफ द इन्टरनेसनल एक्सपर्ट एन्ड नेसनल एक्सपर्ट एन्ड अल्सो रिचिङ द पिपल हु आर नट रिलेटेड टु मेडिकल साइड कि मलाई एउटा मिसिङ कस्तो लाग्छ भने हामीले चाहिँ डाक्टर नर्स डेन्टिस्ट यताउता सबै लिइरहेको छौँ तर पब्लिकमा पोलिटिकल मान्छेहरूसँग पुगेका छैन होला होइन जेनरल पब्लिकमा पुगेको छैन त्यो पनि एउटा एड गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई सो विथ दिस अगेन थ्याङ्क यू सो मच अब overall program is really wonderful. Thank you so much, sir. Now I would like to request Rotaraactor Rohit Shrestha to present e-certificate to our speakers as a token of love and gratitude, and also we'll be providing e-certificates to all our participants. Thank you so much. Thank you, Rotaract Club. Thank you, each one of us. Thank you. आजको यस वेबिनारलाई सफल पार्न सहयोग गर्नुभएका सबैजनालाई आभार व्यक्त गर्दै एन्टिमाइक्रोबियल औषधिहरूको उचित उपभोग गर्न सुझाव दिन्छौँ र आगामी दिनहरूमा पनि हामीहरूसँग जोडिनुहुन्छ भन्ने आशा राख्दछौँ। हामीलाई आफ्नो समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आजको वेबिनार यहीँ टुङ्ग्याउँछौँ। शुभरात्रि। धन्यवाद। गुड नाइट। बाई। Thank you so much. Thank you. Bye. Thank you, Dr. Satish. Bye-bye. Bye-bye.